प्रूफ के साथे हमन के जौन है ओके उ कल जाए वैसन कहे के नहीं मिली। आज कैसे वो कह दी हैं ताल तलैया है वहाँ नहीं बनी, यदि ताल तलैया नहीं है तो गांव पालिका के आगे भवन ताल तलैया में कैसे बन गई? अगर ये ताल है तो किता काट कैसे भइल? जौन बा एक जौन बा ताल बना दे पड़ल डिसीजन कई के जब दे तो ओकर निर्णय हम करा देव केंद्र से, कोनो चिंता नहीं बा। मर्को हामीले अब त्यो वडामा निर्णय गरिसकेका छौँ यो अस्पताल बनाउने भनिसकेपछि अब अहिले फेरि पनि हामीले अस्ति हिजो भर्खरै हामीले निर्णय गऱ्यौँ, एक हप्ताको टाइम दिएका छौँ। अब त्यो ठाउँमा नमिल्ने भएपछि अर्को जग्गा खोजेर हामीलाई उपलब्ध गराउनुहोस्, त्यसपछि हामीले त्यो ठाउँ बनाउँछौँ भनिसकेका छौँ। मलाई जहाँसम्म लाग्छ अब वडा कार्यालय चाँडै नै अब निर्णय गरेर त्यो उपयुक्त ठाउँ सार्वजनिक जग्गा भएको ठाउँ अथवा त्यो उपलब्ध भएन भने कुनै व्यक्तिले आफ्नो दान गरेको जग्गा भयो भने पनि हामी बनाउनलाई अब पालिकाबाट तयार छौँ भनेर त्यसरी हामीले त्यही हिसाबले निर्णय गरेका। बतिया ना ये एक तो कंचा का हल्का कौन ना है आदमी है धनेवा टोला के। अब वो से 2-3 जने गोमन से पहले के वो आदमी से राय व्यवहार रहल तो वो आदमी अब राय व्यवहार हिसाब से उनसे कॉन्टेक्ट कैल लोन अध्यक्ष जी से बात भी हो आदमी सोच रहे हमसे चिन्हे जान नहीं बा। यहाँ तो भी कई बेर कहल गई कि ओके मुद्दा उद्दा न करावा तू आके सभी कर मिला दा ओकर सहारा पर लोग जाके वहाँ मुद्दा के धल वो मुद्दा मुमन अगर हमर पास गई हुई चाहे कोनो सिग्नेचर कैले हुई चाहे सलाह सुझाव दले हुई तो हमर के गलती है कि तुहर पर दोनों लड़ावा तला। अब वो मुद्दा पड़ गई राधे श्याम जी आए अध्यक्ष जी वो दिन लोग ना अल उठ के बेचारू चल गई नहीं प्रतिबद्ध जना के गई जनता के बीच में कि 10 गते उद्घाटन यहाँ हुई काम हो 4 दिन मुद्दा कल उससे काम नहीं रुकी कह के सबके सामने गए बड़ा बहुत लोग आ रहा। ओकरे बाद ये बीच में हम एक दिन गई के काम से ही विष्णु बाबू माना उन्हीं सगरी गई हम गाँव पालिका तो वो कहता ना सर ऐसा बा अब तो काम करे बा लेकिन वो मनी बा ताल तलैया देखावा था फेसबुक का नकल ट्रस्ट नक्शा कर निकाल के ले ली उमर काम करे की नहीं मिली तो सरकार के नियम नहीं बा करे की। हम गलती बताओ ना आप लोग गाँव पालिका से निर्णय कर चुकल बानी कि वड़ा नंबर 5 में बनी हमने पर वड़ा से निर्णय करके दे दले बानी यहाँ गाँव पालिका आ गई तो आखिर जब बिना विधान देखले आप लोग कहे निर्णय कैल गई कौन जरूर आश्वासन दे के हाँ तो कहता ना पहले अब अध्यक्ष जी के बात ममू रह गई कहता ना 8 नंबर नहीं लिखा था फेसबुक हमके निकाल के ला के बढ़ारा के साथी लोगों बोलौना अध्यक्ष जी की छठी घाट बनवावे को वहाँ बढ़ारा वो बारी के लगे 3 भट्टा पड़े वहाँ यह साथी लोगों ने वहाँ प्रश्न करी कैसे तलवा में अगर ताल तलैया लिखा था नहीं बनावे मिली तो वड़ा नंबर 5 जमीन यो हमन के समाज के जमीन है तो यही कहानी बन जा कि लोगों प्रश्न कई हम वहाँ रहे हमारे सामने बात है कि बरघाट के और यहाँ बरघाट के महेशपुर के रोड यहाँ ज्वाइंट होता है लोग मनो अपन उदाहरण देखौला मंगलापुर से आवता वो रोड यहाँ ज्वाइंट होता ओकरे बाद नोहर जोन बा भुजहा के हमन के जो मेन रोड गाँव पालिका बनावता इहो ज्वाइंट वही बा तो गोपीगंज और बिलासपुर के जो नहरिया होता वो ज्वाइंट वही बा और यहाँ कोनो विवाद भी नहीं बा तो यही कहानी बन जा कई कि आज 4 दिन के पहले बात है वहाँ लोग प्रस्ताव रखल कि वहाँ विवाद होता यहाँ कौन विवाद बा यही बन जा कि तब वो अपने ओढ़ में बनी ओढ़ भरे नहीं जाता। ओकर बाद अध्यक्ष जी कहल गई राधे श्याम जी की ठीक बा अध्यक्ष जी से बात फोन पर कहल ओढ़ा हमन के निर्णय करके दी तब हमन के बनाई मिली अगर ओढ़ा निर्णय नहीं करता तो हमने कैसे बनाई मिली। अब वहाँ के बात तू तो काल भी आयल ना पुछौली कौन कार्यक्रम रहल अध्यक्ष जी के ओढ़ा में कहत ना कृषि कौन कार्यक्रम बकाल वहाँ से लौटल काल फिर आयल ना कह के गई ना कि ठीक बा अगर आप लोगों का व्यवहार मिलता तो आप लोग यही बनावल जा ओढ़ा नंबर 5 में निर्णय बा गाँव पालिका के ओढ़ा नंबर 5 अंतर्गत में मिल बनी जमीन देखले वहाँ ये भैल कि जमीन कुछ कम बेसी पावता पुगी कि नहीं पुगी के व्यक्ति जोतले बा ओके वहाँ बढ़ारा समाज बोला के ले आए सदस्य लोगन के तो जौन भी निर्णय भइल बा वार्ड से आ चाहे कोनो कार्यक्रम भइल बा लोग दोनों जने वहाँ सहभागी बा ये बात सही बा ये मन हमन के नहीं कहे के नहीं मिली कि जहाँ ये लोग नहीं जुटल बाड़ा आ हमन के सामने नहीं कैले बाड़ा ये लोग कैले बाड़ा। लेकिन हम एक चीज़ कहल चाहतानी कि एक विरोधवा जे करत रहल उ कह दे हम नहीं तो हमन के मान लिहल जाई। गड़ौरी स्कूल में ना मीटिंग भइल केकर मीटिंग भइल शंकर भैया के घर मीटिंग भइल केकर मीटिंग भइल धनगढ़वा में मीटिंग भइल उनके जन लक्ष्मण जी के यहाँ केकर मीटिंग भइल यहाँ 13 बेर मीटिंग भइले करे ताले के खिलाफ में। आज जौन है अनिल जी फोन करके कहना प्रधान के कि ये तलबे बा दूसरे जगह तू नहीं बना सकला
विरोध के करबा ई सरकारी जमीन है एवं सरकारी जौन है यह आपत्ति काल में यह पीरियड में ना आज अस्पताल का हर जगह जरूरत बा जबकि ये सब लोग जाना था पूरा विश्व जौन है कोरोना से जौन है दूषित बा वो करे खातिर अगर एक MBBS यहाँ जौन बने जाता सबकर सहयोग बा तो आखिर काहे विरोध हो गई कहाँ से विरोध हो गई। अगर पार्टी का तिलक यादव मन बने निवेदक तिलक यादव कौन पार्टी का हमें श्याम बिहारी बिंद कौन पार्टी का हमें चंदन बेलदार जौन है कौन पार्टी का हमें हम ही पूछल चाहता नहीं चंदा लगावल गइल बा तो का गंगा में चंदवा जहरमान गंगा के लोग नहीं जानता चंदा काहे जुटाता बाबा तो ये कुल बात सुनी चुप रह जा आपने बात बोलल जा ओकरे बात बतावल जा कौन ऐसा चीज नहीं बा हम जौन करीला आप जानेली आप जौन करेली हम जानेली एमन सफाई के कोनो के जरूरत नहीं बा हमन के शुरू से ही संघर्ष बा शुरू से विरोध बा हैं ठीक है सजी कांग्रेसी का विरोध हम नहीं कहता नहीं कि सबकर विरोध बा कुछ लोग होई जौन सही चीज पर सपोर्ट करत होई लेकिन ये कही था कि नहीं कांग्रेस एक विरोध नहीं कैले बा एक 50 प्रूफ बा प्रूफ के साथे हमन के जौन हो के उ कल जाए वैसा कहे के नहीं मिली। पहली नंबर ई गांव पालिका के पैसा नहीं है ई केंद्र के पैसा है बाहर के है इस सरावल से केहू के दहले से केहू के भेजले पैसा आए वाला नहीं बा पहले ही बात बुझ ले। दूसरी नंबर का बा सबसे ज़्यादा योगदान हमो व्यक्ति के देव उ जौन की बहुत ज़्यादा से ज़्यादा धन्यवाद और बधाई दे जौन व्यक्ति आज उ सार्वजनिक जमीन में हॉस्पिटल बनावे खातिर अस्पताल वाला बात बा जब एक लड़का के कहीं शादी लगल रहा कट जाला तो आदमी का है ना कुछ कमी रहा ओकरे में ओकर घरवा में कोनो समस्या हुई कोनो परेशानी हुई भूत खेलवा हुई दुनियादारी हुई तो उसे का होला ठो बेइज्जती होला। तीसरी नंबर का बा हमन के 3 बीघा के प्लाट बा 3 बीघा 12 कट्ठा बा हमन के एमन बढ़न से बढ़न हो सकेला अस्पताल हमन के 1 बीघा में काहे जाके बनावल जाई यदि 1 बीघा में बनाए के रहल हमन के तो जौने दिने लोग सहमत भइल उधर बाद जगह पर बनी 4 5 6 7 के सबके सेंटर में बा बीच में केहू 5 के 7 के चाहे 4 के नहीं कही हमार नीचे बताहार लम्बे बा बराबर बा के बीच सेंटर में हमन के अपने में एक विषय में छलफल आज कैसे वो कही दी है ताल तलैया है वहाँ नहीं बनी यदि ताल तलैया नहीं है तो गांव पालिका के आगे भवन ताल तलैया में कैसे बनी गई शाखा में भइल और कि वो जौन बा भूमि सुधार में भइल कि जौन बा नापी विभाग काठमांडू में भइल एकर जवाब के देई एकर जवाब जे वो समय में रहल उ देई ई कितना काट कैसे हो गेल उ ताल रहल त आज जे मुद्दा डरले बा का उ नक्शा नहीं देखल कि ताल में कितना काट कैसे हो गेल आज के ताल कहल जाई अगर ई ताल है तो कितना काट कैसे भइल जौन बा एक जौन बा ताल बना दे पड़ल अगर हॉस्पिटल नहीं बनी जनता के सामने रखल जा राम लखन हरिजन खर हमन के कानून पास कल गए कि सरकारी पद के हटले के बाद ओके अगर कहीं सूचना मिल गई कि बदमाशी कैले बाने उजूरी पड़ले के 5 वर्ष तक ओकर क्षतिपूर्ति जन्ना बाद दंड सजा सब हो गए तही नापी शाखा प्रमाणित कर गया जन्मा के हाकिम दहले बाने तो इस चीज के बारे में आप लोग जन बाकी विचार कर जाए कि तो अब आप लोग के बाधा और कर्म कहाँ बा चीज का है कि गांव पालिका एक डिसीजन करी कि है या ना कितना में कैफियत में ताल जब डिसीजन कह के जब दई तो ओकर निर्णय हम करा देव केंद्र से कोनो चिंता नहीं बा कहाँ से कानूनी कहा था जबकि यह बगीचा है हमन के 75 साल में छठ घाट बनाए करती यहीं के संपूर्ण महल की ये हमन के ताल में छठ पूजा मनाए करतीन महिला लोगन करतीन वैसा व्यवस्था बनाए के शुरू में शुरुआत यहीं से
ये कहानी यही हुई है, कुमासी भैया यही हुई है। मान्छेलाई त धान लगाएको हो ठीक छ जहाँ हामी चाहिँ खडा छौँ यो जग्गा चाहिँ हाम्रो ताल भनेर चाहिँ हामी सुनेको हो। तर चाहिँ पछि चाहिँ सर हामी राजनीतिमा बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ 55 सालमा आयोग आएको थियो। 55 सालको आयोगमा चाहिँ एकजना मुसलमान अमिन थिए। त उनीहरूले चाहिँ अब त्यो नापी नक्सा गर्नुभयो। तर यहाँ तालमा उहाँलाई नआइकै यहाँ चाहिँ हाम्रो चाहिँ वार्डबाट चाहिँ बाहिरको चाहिँ पहिला त गाविस थियो, वार्ड भयो, गाविसभित्र पनि पर्दैन, त्यो हाम्रो वार्डभित्र पनि पर्दैन। यी 4 जनाको नाममा जुन नापी भयो यो चाहिँ हामीले चाहिँ थाहा पाएको 58 सालमा जब आयोग आयो। लालबहादुर गुरुङजी आउनुभएको थियो यहाँ चाहिँ समिति बनाउने। उहाँले भन्नुभयो कि अध्यक्ष हामी चाहिँ गाविस अध्यक्षलाई बनाउँछु। मैले भने सर चाहिँ तपाईँ उहाँलाई अध्यक्ष नबनाउनुहोस्, अरूलाई अध्यक्ष बनाइदिनुहोस्, उहाँलाई नबनाउनुहोस् भनेर मैले भने। तर चाहिँ उहाँले मान्नु भएन सर। पछि चाहिँ उहाँले चाहिँ अब मेरो पार्टीका चाहिँ सरकार छ, मेरै पार्टीको जिल्लामा ऊ कमिटी छ, यहाँ पनि अध्यक्ष मेरै हुन्छ भनेर भन्नुभयो। मैले भने पार्टीका कुरा छ भने अब यो सुन्नु न, यो यिनीहरूले छोडेको छ नि जुन यो जग्गा व्यक्तिले जुन छोड्यो नि, कहिले छोडेको थियो, के बनाएर छोडेको थियो? जसरी सर 58 सालमा फेरि जब आयोग आयो सर त्यतिखेर यो थाहा भयो कि हामीलाई चाहिँ सार्वजनिक जुन एउटा चाहिँ यहाँ चाहिँ गाउँ स्तरीय गाविस स्तरीय जुन बने त्यसैमा चाहिँ मेरो पनि नाम पर्यो। त्यही भएर चाहिँ त्यहाँ चाहिँ लिस्ट आयो जब 55 सालका त मैले देखेँ सर चाहिँ लिस्टमा त धेरै चाहिँ अब अनिल गौडको नाममा चाहिँ मैले देखेँ 2टा किता चाहिँ त्यहाँ चाहिँ हाम्रो मझौनी जुन बगैँचा छ। ठिक छ, उहाँहरूले दर्ता त गर्नुभयो, तर उहाँले छोडेको कहिले के भनेर छोड्नु भएको थियो? छोडेको सर चाहिँ पछि चाहिँ हामीले चाहिँ यहाँ जब थाहा पाएँ कि यो जग्गा यसरी अतिक्रमण भएछ, हामी यहाँबाट चाहिँ लिएर चाहिँ जिल्लामा चाहिँ कमसेकम 300-400 जनालाई लिएर गएर चाहिँ त्यहाँ भुइँ सुधार घेरेँ, हामी मालपोत घेरेँ, नापी घेरेँ, सिडिओ के यहाँ गएँ। त्यसपछि चाहिँ यो यिनीहरूलाई हामी चाहिँ यहाँ आएर चाहिँ गाउँमा पनि प्रेसर डालेँ। प्रेसर हालेपछि यो गाविस अध्यक्षले भागेर इन्डिया गए थियौँ। 1 महिनापछि हामी चाहिँ त्यो भने कि जबसम्म छोडपत्र गर्दैनौ तबसम्म तिमीलाई गाविसमा बस्ने दिन्न भनेर। त पछि चाहिँ यिनीहरूले चाहिँ आएर चाहिँ ल तयारी सर एउटा सम्झौता भयो। सम्झौता भएपछि यिनीहरू गएर चाहिँ त्यहाँ छोडपत्र गरे। यो 4 भाइ चाहिँ रामजी बरैको पनि चाहिँ छोडपत्र गरे। त्यसमा चाहिँ अब हाम्रो अनिलको श्रीमती वन्दना देवी गौडको नाममा थियो, उनीहरू पनि छोडपत्र गरे। फेरि चाहिँ हाम्रो चाहिँ अनिलले चाहिँ 2 किता जुन आफ्नो नाममा नापी गराउनु भयो त्यो पनि चाहिँ छोडेँ सर। खालि चाहिँ त्यहाँ चाहिँ उ गरेँ के छोडपत्र गरेँ। तर चाहिँ पछि चाहिँ यो चाहिँ छोडपत्रले चाहिँ हुँदैन भनेर चाहिँ हामी चाहिँ कतिचोटि ठाउँमा चाहिँ सोधेँ, तर यसमा मुद्दै गर्नुपर्छ भनेर चाहिँ अहिलेसम्म त्यस्तै चाहिँ यो चाहिँ जग्गा थियो। पछि चाहिँ हामी आएर चाहिँ यहाँ चाहिँ जब उसले चाहिँ हाबी भयो यो 58 सालमा यो जग्गामा, त हामी यहीँ गाउँको चाहिँ बासिन्दाहरूलाई चाहिँ सबैलाई लगेर चाहिँ लाएर चाहिँ यहाँ सबलाई चाहिँ 10-10 धुर गरेर चाहिँ यो जग्गा बचाउनको लागि सर मैले चाहिँ बाँटे थिएँ के आफ्नो रोहपरमा यहाँका 2-4 जनाको भला भद्र भले आदमी मान्छेलाई चाहिँ लिएर यो तारबार कसले गरेको? यो तारबार चाहिँ पछि चाहिँ जब हाम्रो चाहिँ हामी सुनियो कि यहाँ चाहिँ हामी कुरा गरियो, माथि चाहिँ दिपेन्द्र दाईसित भने, हृदयसित चाहिँ जब कुरा भने तब उहाँले चाहिँ अब एउटा अस्पतालका ठाउँ तपाईँहरू जब यहाँ चाहिँ आए थिएन गाउँपालिकामा तब हृदयसिंहले भन्नुभयो तपाईँहरू चाहिँ ठाउँ खोज्नुहोस्, हामी पैसा पारिदिन्छौँ, एउटा बढिया अस्पताल बनाउनुहोस् तपाईँहरू। त्यही दिनदेखि हामी चाहिँ वार्ड अध्यक्षसित कुरा गरेर दिनेशसित मिलेर हामी चाहिँ यसको पहल अगाडि बढाइयो। बढाएपछि चाहिँ गाउँपालिकाले आएर सर चाहिँ यहाँ जग्गा पनि हेरियो। हेरेपछि गएर चाहिँ फेरि आएपछि चाहिँ उहाँले चाहिँ नाप नक्सा गराइयो। नाप नक्सा गरेपछि बजेट छुट्याइयो। त्यो बजेटको आधारमा चाहिँ गाउँपालिकाले यो तारबाड सबै गराइयो सर। यो चाहिँ हाम्रो चाहिँ बाटोको लागि बडा सङ्घर्ष भयो। हामी यहाँबाट चाहिँ निकाल्ने खोजियो तर चाहिँ त्यो सम्भव भएन। एकजनालाई चाहिँ अब नदिएर चाहिँ त्यो जग्गा हामी अब यो पछिल्लोचोटि ठिक छ, यो पछिल्लोचोटि गाउँपालिकाको अध्यक्ष राधेश्याम चौधरीजी आएर के भन्नुभएको थियो? यहाँ हस्पिटल बन्छ बन्दैन भन्नुभएको थियो सर। चाहिँ उहाँ त अब हाम्रो चाहिँ राधेश्यामजी आफ्नै टोली लिएर चाहिँ उहाँ आफै आउनुभएको थियो सर। हाम्रो उपमेयर चाहिँ
पनि थिए साथमा चाहिँ अब उत्मा जी फेरि हाम्रो हाकिम जी चाहिँ साथैमा थिए हाम्रो यहाँ गोबरैयाँको पुरा स्टाफ थियो पुरै चाहिँ यहाँ दिनभरि बसेर चाहिँ उहाँले चाहिँ सब चाहिँ उ गरे उहाँले प्रतिबद्धता पनि जनाउनु भयो कि अब यही बन्छ जुनसुकै हालतमा बन्छ अब यही बन्छ त्यो मानसिकता लिएर उहाँले चाहिँ खर्च गर्नुभयो अब फेरि उहाँले चाहिँ हाम्रो यहाँका 2-4 जनाले चाहिँ कम्प्लेन निवेदन दिए थिए त उहाँले चाहिँ पठाइदिनु भएको थियो गाविसमा चाहिँ हामी चाहिँ खोजेँ कि यिनीहरूलाई चाहिँ कुरा गर्ने चाहिँ मिलाउने के छ यिनको समस्या पछि चाहिँ राधेश्यामले आफै भन्नुभयो कि म आउँछु उनीहरूलाई पनि बोलाउँछु तपाईँहरूलाई चाहिँ बोलाएर हामी एउटा भेला गर्छौँ उहाँले आउनुभयो हाम्रो गाविसमा चाहिँ अब उहाँ अध्यक्षलाई सूचना दिनुभयो यहाँ हामी चाहिँ जहाँ हामी जुटे थियौँ त्यही ठाउँमा चाहिँ यही कोटाई मन्दिरको ठाउँमा हामी जुटे थियौँ राधेश्यामले चाहिँ भनेको हो कि तपाईँ बोलाउनुहोस् उहाँलाई उहाँले बोलाउँदा यिनीहरूले कोही पनि आएन नआएपछि उहाँले भन्नुभयो कि जुनसुकै हाल मेरो माथि जे पऱ्यो भने चाहिँ तर चाहिँ यो चाहिँ अब अस्पताल यहाँबाट चाहिँ कहीँ जान्न यो बन्छ 5 नम्बर वार्ड दुबौलियामा बन्छ उहाँले आफ्नो प्रतिबद्धता लास्ट चाहिँ उमा चाहिँ जनाउनु भयो अहिले 2-4 दिनदेखि चाहिँ उहाँले त्यहाँ बन्दैन अरे त्यहाँ यस्तो छ उस्तो छ दुनियाँको चाहिँ उहाँले अब बखेडा चाहिँ भन्नुभयो सर यसको निकास चाहिँ सहज छ गाह्रो छैन किनभने अब यो सार्वजनिक जग्गा हो सार्वजनिक जग्गाको हकमा अहिले भर्खरै नेपाल सरकारले एउटा चाहिँ अब भूमिसँग सम्बन्धित कानुन संशोधन गरेको छ त्यसमा चाहिँ अब सरकारी सार्वजनिक जग्गा प्रयोग गर्न सक्ने भन्ने कुरो प्रष्ट उल्लेख छ त्यसमा के छ भने सरकारी विद्यालय सरकारी स्वास्थ्य कार्यालय जस्ता संरचनाहरू निर्माण गर्नको लागि यस्तो जग्गाको सन्दर्भमा नेपाल सरकारसँग स्वीकृति लिई निर्माण गर्न सक्ने भन्ने चाहिँ प्रष्ट व्यवस्था छ त्यसकारणले गाउँपालिकाले अब एउटा चाहिँ निर्णय गर्नु पर्यो यो तालको शब्द उल्लेख भए तापनि यो सम्पूर्ण जग्गा चाहिँ ताल छैन अब 4-5 कट्ठा जति चाहिँ यसमा चाहिँ ताल छ बाँकी सबै जग्गा चाहिँ मान्छेहरूले खेतीपाती गरिरहेका थिए अब यहाँ हस्पिटल बनाउने भएपछि तारबार गर्ने बेलामा सबैले जग्गा चाहिँ छोडे अस्पताल नै बनाउँदा उपयुक्त हुन्छ सार्वजनिक जग्गा अब जोतिरहन भएन भने चाहिँ सबैले छोडिदिए अब यसमा केही व्यक्तिहरू जस्तो अब तिलक यादव लगायतले चाहिँ अब अदालतमा सामान्य अदालतमा मुद्दा हालेका छन् उहाँहरूको अधिकारको कुरो पनि हो तर जो मान्छेले यो जग्गा ताल हो यहाँ चराचुरुङ्गी यसबाट सिँचाइ हुने थुप्रै चाहिँ अब वातावरणीय कुरा गरिरहेको छ उसैले अगाडि तपाईँ देखिराख्नु भएको छ यसै जग्गामा धान लगाएको छ त्यसकारण ताल भन्दा उसको चाहिँ अब लामो समयदेखि यो जग्गा कब्जा गरिरहेको थिए ती मान्छेहरू आज त्यो जग्गा छोड्नु पर्यो भने न्यूमा यो एउटा चाहिँ प्रोपगन्डा गरेर सामान्य अदालतमा गएर उहाँहरू मुद्दा हाल्नु भएको छ त्यसकारणले यो मुद्दा चाहिँ छिट्टै किनारा लाग्नुपर्छ किनभने सरकारले नै जब भनिसकेको छ सार्वजनिक जग्गा उपभोग गर्न सक्ने भन्ने प्रावधान कानुनी छ गाउँपालिकाले एउटा निर्णय गर्नुपर्छ त्यो निर्णय चाहिँ केन्द्रमा पठायो भने केन्द्र सरकारले तुरन्त त्यो जग्गामा निर्माण गर भने चाहिँ गरिदिन्छ र योभन्दा पहिला अब सराउल गाउँपालिकाको नाममा हस्पिटल तोकिएर आए तापनि अब सराउल गाउँपालिकाले 5 नम्बर वार्डमा चाहिँ दुबौलियामा बनाम भन्ने कुरो चाहिँ अब निर्णय गर्यो तर कानुनले अलिकति अप्ठ्यारो हुन्छ कि भने यहाँबाट निर्णय गरेर पठायो म अस्ति नै 25 गते नै तपाईँको कार्तिकको एउटा डिसिजन पनि आयो बनाउने भने चाहिँ त्यो गाउँपालिकाको अधिकार क्षेत्रभित्र पर्ने भनेर चाहिँ त्यहाँबाट उल्लेख गरेर पठाइसकेको छ त्यसकारणले यो ठुलो समस्याको विषय छैन मान्छेको नियतको समस्या छ यसलाई चाहिँ अब यत्रो जनसमुदायले यही बनाउनुपर्छ आजको भेलामा पनि त्यही सबै कुरो भइरहेछ त्यसकारणले यसको अब मैले त्यति गाह्रो देखिरहेको छैन एउटा सहज तरिकाले निर्णय गरेर गाउँपालिका यसको अगाडि बढायो भने यो यही हस्पिटल बन्छ यसको कुनै खालको समस्या आउँदैन भन्ने मलाई लाग्छ अब 1 करोड आइसकेको अवस्था छ र तपाईँको यही मन्सिर तपाईँको 12 गते भित्र तपाईँको अब शिलान्यास गर्ने भन्ने कुरा पनि छ त्यसले गर्दाखेरि हाम्रो पालिकाभित्र अब यही लगभग 3 नम्बर वडा नै तोकेर आएको छ केन्द्रबाट तर हाम्रो 1, 2, 3 नम्बर वडा तपाईँको अलि सुविधा भएको ठाउँ भएको हुनाले यहाँ अब तपाईँको परासी त्यसपछि बुटवल जानलाई
बिरामीहरूलाई लागि सजिलै छ, तर चाहिँ यता तपाईँको 4, 5, 6, 7 नम्बर वडातिर अलिक विकट भएको हुनाले त्यतातिर गर्ने भनेर बोर्ड कमिटीबाट निर्णय गरेर 5 नम्बर वडामा बनाउने निर्णय भएको छ। अब त्यसको लागि हामीले वडालाई जग्गा खोज्नुस् भनेर चाहिँ अब हामीले यहाँबाट अब निर्णय गरेका छौँ। निर्णय गरिसकेपछि त्यही ठाउँमा हामीले बनाउने भन्ने कुरा आएको छ। तपाईँले वडालाई खोज्ने तयारी दिनुभएको छ, जुन अहिले प्रस्ताव गरिएको छ त्यो जग्गा विवादमा आइसकेको छ, अब त्यसलाई कसरी व्यवस्थापन, त्यही ठाउँमा बन्छ? तपाईँले स्वयं गएर भन्नुभएको छ अरे यही ठाउँमा बन्छ भनेर। हामीले तपाईँको 5 नम्बर वडामै हो अब निर्णय गरेका छौँ र 5 नम्बर वडामै बन्ने भन्ने कुरा पनि हामी गरेका छौँ। निर्णय नै भइसकेको छ बोर्डको, त बन्ने कुरो भइहाल्छ, तर जग्गा मुख्य कुरा उपलब्ध हुनु पऱ्यो। जग्गा नभइकन तपाईँको बन्दैन। तपाईँको आकाशमा बनाउने कुरा भएन, तपाईँको ताल पोखरीमा गएर समुद्रमा बनाउने कुरा भएन। र तपाईँको नेपाल सरकारको नीति, त्यसपछि कानुन सबैले मान्नुपर्ने हुन्छ। र स्थानीय सरकार सञ्चालन ऐनमा के छ भन्दाखेरि ताल तलैया संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ, सिमसार क्षेत्रलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा छ। र सार्वजनिक जग्गा पनि संरक्षण गर्ने र सार्वजनिक हितको लागि सार्वजनिक जग्गा प्रयोगमा ल्याउने भन्ने कुरा पनि रहेको छ। र त्यसमा तपाईँको कानुन सबैले लाग्छ, चाहे अब जनप्रतिनिधि होस्, तपाईँको प्रधानमन्त्री होस्, मन्त्री होस्, अथवा कर्मचारी होस्, अथवा आम नागरिक, सबैलाई कानुन एउटै हुन्छ। अब त्यसले गर्दाखेरि अब आम नागरिकले त्यही अब मिच्यो भने उसलाई कानुन लाग्ने, तर जनप्रतिनिधिले मिच्यो भने अथवा केही तपाईँको जबरजस्ती केही गऱ्यो भने उसलाई कानुन नलाग्ने भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि मुल्की ऐन फौजदारी संहिता जुन छ त्यसमा स्पष्ट व्यवस्था के छ भन्दाखेरि सार्वजनिक जग्गा कुलो ताल जुन छ त्यसलाई मिच्यो भने 5 वर्षसम्म कैदको सजाय छ। अब के हुन्छ अहिले त्यो 5 नम्बर वडामा त्यो अहिले जुन बनाउन भनिएको छ, पहिला साबिकको पोखरी अहिले जग्गा व्यक्तिको नाममा देखिएको छ, त्यो ठाउँमा हस्पिटल बन्न सक्छ या सक्दैन? अब त्यही कुरामा म जाँदैछु। अब जस्तो अब त्यो ठाउँमा उहाँहरूले देखाउनु भयो 5 नम्बर वडाको, अब हामीले अहिले गाउँपालिकाको तर्फबाट कार्यपालिकाले निर्णय के गरेछ भने 5 नम्बर वडामा बनाउने भनेर निर्णय गरेको छ, तर यही ठाउँमा यही तालमै बनाउने भनेर हामीले निर्णय गरेका छौँ। हामीले 5 नम्बर वडामा उपयुक्त ठाउँ कहाँ छ राम्रो पाएको पर्ने सार्वजनिक जग्गा भएको ठाउँ, विवादित नभएको ठाउँ भयो भने त्यहाँ बनाउने हामी भनेका छौँ। र तपाईँको वडाबाट तपाईँको वडाध्यक्षज्यूले त्यहाँका केही साथीहरूले के गरेका छन्, निर्णय गरेका छन् भन्दाखेरि त्यो ताल भएको ठाउँमा अस्पताल बनाउने भनेर भनिराख्नु भएको छ। र त्यो ठाउँ मैले सुरुमै अध्यक्षज्यूलाई भन्दाखेरि यो कस्तो ठाउँ हो, यदि तपाईँको नक्सामै ताल छ भने हामीले यसलाई बनाउनै मिल्दैन, कानुनमा चाहिँ सबैले लाग्छ, त्यो हामी फस्ने काम गर्दैनौँ। र यदि तपाईँको गाउँघरमा अब चलन चल्तीमा अब ताल भने पनि यदि नक्सामा तपाईँको ताल छैन भने, सार्वजनिक जग्गा हो भने हामीले त्यहाँ बनाउन मिल्छ भनेर उहाँले त्यो ताल एक हिसाबले त्यसको कित्ता काट गरेर एउटा सार्वजनिक त्यो व्यक्तिको नाममा बनाएको भन्ने कुरा त्यहाँ उहाँले देखाउनु भयो। व्यक्तिको हो, अब उनीहरू चाहिँ अब यसरी सार्वजनिक जग्गा व्यक्तिले लिएछ, यसमा मिल्छ, ताल होइन भन्ने कुरा भन्नुभयो। तर पछिले अब हामीले अब पालिकाबाट निर्णय गरिसकेपछि त्यो वडामा बनाउँदै अनि त्यो जग्गा देखाइसकेपछि त्यस्तो वास्तविक के हो त भन्दाखेरि हामीले अमिन खटाएर त्यसको फिल्डबुक, ट्रेस नक्सा सबै निकालेर हेर्दाखेरि त्यहाँ तपाईँको वास्तविक त ताल नै रहेको छ। र ताल भएको जग्गालाई केही भूमाफिया केही व्यक्तिहरूले त्यसलाई अब आफ्नो नाममा अब त्यसलाई सार्वजनिक जग्गा बनाएर तपाईँको अब आफ्नो नाममा गराएको पाइयो। र पछि फेरि मुद्दा हालेर त्यसले खारिज गरेको भन्ने कुरा पनि त्यहाँ फेरि छ। त्यसले गर्दाखेरि अहिले पनि अब त्यो ठाउँमा अब बनाउने कुरा आइसकेपछि अब त्यो जग्गा के हुन्छ, त्यो व्यक्तिको बन्छ या ताल रहन्छ या हस्पिटल बन्छ? अब हामीले त्यसमा हस्पिटल बनाउने कुरा मिल्दैन होइन। तपाईँको अन्य सार्वजनिक जग्गा जुन छ 8 नम्बर पर्तीहरू छ भने त्यहाँ बनाउन मिल्यो। अब तपाईँको त्यसपछि अब अथवा कुनै नम्बरी जग्गा कसैले दियो भने बनाउन मिल्यो। तर जुन
तपाईँको ताल भएको जग्गा छ त्यसलाई अब हामी स्थानीय तहलाई संरक्षण गर्ने अधिकार दिएको हुनाले त्यो व्यक्तिले तपाईँको पाउँदैन व्यक्तिको हुँदैन त्यसले हामीले संरक्षण गर्ने भनेरै तपाईँको तारबार पनि हामीले गरेका छौँ। त्यसलाई एउटा सिमसार क्षेत्रको रूपमा हामीले विकास गर्न सक्छौँ। त्यसलाई तपाईँको फेरि तपाईँको ताल बनाउन सक्छौँ अथवा त्यसलाई त्यसको वरिपरि अब वृक्षारोपणहरू पनि गर्न सक्छौँ भने विभिन्न प्रयोजनको लागि त्यसरी गर्न सकियो, संरक्षण गर्न सकियो। तर अब ती ठाउँमा ताल मासेर तपाईँको त्यहाँ अब भवन बिल्डिङ बनाउने कुरा त्यसरी तपाईँको मिल्दैन। त्यस कारणले गर्दा हामीले त्यहाँ अस्पताल बनाउँदैनौँ। अर्को हामीले अब त्यो वडामा निर्णय गरिसकेका छौँ यो अस्पताल बनाउने भनिसकेपछि अब अहिले फेरि पनि हामीले अस्ति हिजो भर्खरै हामीले निर्णय गऱ्यौँ, 1 हप्ताको टाइम दिएका छौँ। अब त्यो ठाउँमा नमिल्ने भएपछि अर्को जग्गा खोजेर हामीलाई उपलब्ध गराउनुहोस्, त्यसपछि हामीले त्यो ठाउँ बनाउँछौँ भनिसकेका छौँ। मलाई जहाँसम्म लाग्छ अब वडा कार्यालयले चाँडै नै अब निर्णय गरेर त्यो उपयुक्त ठाउँ सार्वजनिक जग्गा भएको ठाउँ अथवा त्यो उपलब्ध भएन भने कुनै व्यक्तिले आफ्नो दान गरेको जग्गा भयो भने पनि हामी बनाउनलाई अब पालिकाबाट तयार छौँ भनेर त्यसरी हामीले त्यही हिसाबले निर्णय गरेका छौँ। हुन्छ, जानकारीलाई धन्यवाद। हस्, धन्यवाद।